हेलो वेलकम टू बैक सबैलाई आप सबको एंड मैं आपको दिखाने जा रहा हूँ यहाँ का जो व्यू है। हम आए थे आज इधर किधर में क्या बोलता है अन्ना नगर। तो यहाँ में बहुत बारिश हो रहा है। तो ये बारिश हुने कारणमा यहाँको मौसम पनि एकदम राम्रो छ। यो कागले नुहाइरहेछ, काग यहाँ बसेर नुहाइरहेछ यो कागले। ल काग भाइ तिमी नुहाएर बस, म चाहिँ लागेँ है जाने क्रममा। यहाँको वातावरण एकदम सफा एन्ड कुल छ र म आज यहाँ काम परेर आएको थिएँ अन्नानगरसम्म। सो अब हिँड्दा हिँड्दा भोक पनि लागिसकेको छु। होटल हेर्दैछु कतातिर छ होटल, अब खाना पनि पर्यो। सो खानपिन गरेर फेरि आफ्नो गन्तव्यतिर लाउनु पर्यो। पहिला म हेर्दैछु होटल, म जाँदैछु। आज मेरो साथमा बुढी पनि छन्, अब बुढी पनि जानुपर्ने थियो। सो आएको थिएँ। कहाँ छ होटल? ल होटल चाहिँ मैले भेटाइसकेको छु। म इन्टर गरिसकेको छु होटलभित्र खानको लागि। म हेर्दैछु मेनु त कति महँगो छ यार, कति महँगो आइटम हो। हेर्दैछु एउटा पनि रेट कम छैन, आइटम सबै महँगो मात्रै छन्। यो खान सकिन्न कि एउटा बिरयानी खाएर जानु पर्यो, यति महँगो खान सकिन्न। मैले अर्डर आइसकेको छ, मैले बुकिङ गरिसकेको थिएँ। खाना चाहिँ महँगो भए पनि एकदम टेस्टी छ। यो म एउटा बार्बिक्यू मगाएको क्वार्टर अनि एउटा काजी बाम सिक बिरयानी भन्थ्यो। सो यो सब अरे पनि फोटो खानाको चाहिँ क्वालिटी राम्रो थियो है, महँगो भए पनि क्वालिटी चाहिँ राम्रो थियो। त्यसैले मैले लिइसकेर खाइसकेको छु। तपाईँहरू आएर खानु होला।